यो चाहिँ मालिककोमा जानुको लागि रेडी भइरहेछ गाईको दुधको नुनको चिया हैन उहाँको मालिक चाहिँ तल इन्तजारमा हुनुहुन्छ होला सायद मालिक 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 भन्दैछ चियाले मालिक मालिक ए धन्यवाद मालिकलाई दिएको ए यो उसले चाहिँ मालिक खोज्दैछ एक सिप मालिक भेट्यो भेट्यो यस गीते भन्ने कि अलिकति के कमी कमजोरी निकाल्ने दुध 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 भन्छ दामी चिया बनाएको छ डटरले हेभी साँच्ची हेभी साँच्ची हेभी हेभी है म त अलिकति मिस्टेक भयो भने त यो भएन त्यो भएन बानी भन्ने छ नि त बानी कि आज किलो बनाइदिएछ गीतेले भन्दा नि नुन पनि चर्को खानु सक्दिन हो चिनी पनि चर्को खानु सक्दिन खल्लो खल्लो टाइपको खान्छु नि किलो बनाइदिएछ गीतेले भन्दैन हात चाहिँ यस्तो किलो बनाइदिएछ दामी दामी किलो चाहिँ खासमा यहाँ हो नि यस्तो त गर्नु हुँदैन नि हौ। आफ्नो घाँटीलाई त आफूले त तार्नु कहाँ हुन्छ जब फर्कियो सलाम गरेर ठिक छ यस्तो त गर्नु हुँदैन त कहिले होइन अगाडि गरिदिनुपर्छ अरूलाई चाहिँ किलोर 2 सर्ट यस्तो 1 2 खालके गर्नु त बरु यस्तो गर्नुपर्छ होइन त्यो त यस भनेको यस्तो किलोर जेसुकै होस् यस गरिदिनुपर्छ एकताल गर्नु त यस्तो गरेको त आउला पनि त नराम्रो होइन यस्तो गरेको यस्तो गरेको एकदम नराम्रो त्यो त लेट भयो गयो नि यस्तो त गर्नु हुँदैन लु चिया खाइदिउँ